यो रेडियो नेपाल हो। अब बाबुराम तिमेल सिन्हाबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा वैशाख 24 गते आइतबारका लागि संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान। सत्ता गठबन्धनमा आबद्ध दलको बैठकमा आगामी बजेटका नीति र प्राथमिकताबारे छलफल। देशको राजनीति र अर्थतन्त्र संकटबाट क्रमशः सुधारको बाटोमा गएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई र सुडानमा युद्धरत पक्ष बीच आजदेखि लागू हुने गरी एक साता युद्ध विराम। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी वैशाख 24 गते आइतबार संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्नु भएको छ। राष्ट्रपति पौडेलले वैशाख 24 गते अपराह्न 4 बजेका लागि बैठक आह्वान गर्नु भएको संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमद्वारा हिजो जारी सूचनामा उल्लेख छ। सूचनामा प्रतिनिधि सभाका सांसद र राष्ट्रिय सभाका सदस्यलाई तोकिएको मिति, समय र स्थानमा उपस्थित हुन अनुरोध गरिएको छ। सत्ता गठबन्धनका शीर्ष नेताको बैठकमा बजेटको पूर्व छलफल र पूर्व तयारीका लगायतका विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको सत्ता गठबन्धन दलका शीर्ष नेताको बैठकमा बजेटका सिद्धान्त, नीति र प्राथमिकताको विषयमा छलफल भएको नेपाली कांग्रेसका नेता रमेश लेखकले जानकारी दिनुभयो। राष्ट्रपति पौडेलले यही वैशाख 24 गतेका लागि बजेट अधिवेशन आह्वान गर्नु भए लगत्तै बैठकमा सत्ता गठबन्धनले बजेटका सिद्धान्त र प्राथमिकतालाई एकरूपता कसरी दिने भन्ने विषयमा छलफल भएको बैठकपछि नेता लेखकले बताउनुभयो। नेता लेखकले सरकारमा रहेका राजनीतिक दलका धारणा मिल्ने गरी बजेटका सिद्धान्त र प्राथमिकताको तयारी गरेर अगाडि बढ़ने सहमति भएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आर्थिक अनुशासन कायम गर्नका लागि राज्यका सबै निकाय क्षेत्र जिम्मेवार बन्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो भएको महालेखा परीक्षकको 60औं वार्षिक प्रतिवेदन 2079 सम्बन्धी प्रस्तुतिकरण कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले महालेखा परीक्षकको प्रतिवेदनले उठाएका विषयलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले बेरोजु फरचोट गर्ने सम्बन्धमा प्रतिवेदनले औल्याएका विषय वस्तुलाई कार्ययोजना सहित कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा महालेखा परीक्षक टंकमणि शर्माले बेरोजु फरचोटका सन्दर्भमा संघीय, प्रदेश र स्थानीय सरकारले गर्नुपर्ने काम, नीतिगत सुधार र अर्थ प्रशासनसँग जोडिएका काम लगायतका विषयमा प्रस्तुतिकरण दिनुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको राजनीति र अर्थतन्त्र संकटबाट क्रमशः सुधारको बाटोमा गएको भन्दै आफ्नो कार्यकालको अन्तिमसम्म उत्साहजनक नतिजा देखिने बताउनु भएको छ। हिजो साँझ काठमाडौँमा पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवद्वारा लिखित गोठालादेखि प्रमुख निर्वाचन आयुक्त सम्म आत्मवृत्तान्त पुस्तकको लोकार्पण गर्दै प्रधानमन्त्री दाहालले तेस्रो कार्यकालको अन्तिमसम्म दोस्रो कार्यकालको भन्दा राम्रो नतिजा देखिने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले विगतमा पनि अप्ठ्यारो परिस्थितिमा जिम्मेवारी सम्हालेर अवस्थालाई सहज बनाएको स्मरण गर्दै आफ्नो नेतृत्वमा आगामी दिनमा सबै क्षेत्रमा अपेक्षित सुधार हुने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तार गर्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको सिफारिशमा राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदमा 3 जनालाई नियुक्त गरी कार्यभार तोक्नु भएको छ। राष्ट्रपति पौडेलले प्रधानमन्त्रीको सिफारिशमा कांग्रेस सांसदहरू धनराज गुरूङलाई कानून, न्याय तथा संसदीय मामिला, मोहन बहादुर बस्नेतलाई स्वास्थ्य तथा जनसंख्या र डिग बहादुर लिम्बुलाई युवा तथा खेलकुद मन्त्रीको जिम्मेवारी तोक्नु भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 जारी गर्नु भएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधान बमोजिम मन्त्री परिषदको सिफारिशमा हिजो उक्त अध्यादेश जारी गर्नु भएको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले जानकारी दिनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सीमा दरबारमा मंगलबार बसेको मन्त्री परिषद बैठकले मिटर ब्याज पीड़ितको समस्या सम्बोधन गर्ने गरी अध्यादेश मार्फत कानून संशोधन गर्ने निर्णय गरेको थियो।
नेपाली नागरिकलाई भूटानी शरणार्थी बनाउने गिरोहसँग मिलेमतो गरेको आरोपमा अनुसन्धानका लागि पक्राउ पर्नु भएका नेपाल सरकारका सचिव टेकनारायण पाण्डेलाई जिल्ला अदालत काठमाडौँले हिजो 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। अदालतले ठगी र संगठित अपराध सम्बन्धी कसुरमा अनुसन्धानका लागि 3 दिन हिरासतमा राख्न अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। यसै प्रकरणमा प्रहरीले तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार रहनुभएका इन्द्रजित राईलाई पनि पक्राउ गरिसकेको छ। घटनामा संलग्न भएको आरोपमा प्रहरीले सन्दीप रायमाझीलाई बुधबार राति बुटबलबाट पक्राउ गरेको छ भने नेकपा एमालेका सचिव एवं सांसद टोप बहादुर रायमाझी विरूद्ध पनि पक्राउ पूर्जी जारी गरिएको छ। यस्तै घटनामा संलग्न भएको आरोपमा अनुसन्धानका लागि निरज राई र प्रतीक थापा विरूद्ध पनि पक्राउ पूर्जी जारी भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा सामाजिक शोषण, अन्याय र विभेदको अन्त्य गरी गरिबी न्यूनीकरण गर्नुपर्ने बताउनु भएको छ। एकीकृत समाजवादी निकट ट्रेड युनियनको प्रथम राष्ट्रिय अधिवेशनबाट निर्वाचित कार्य समितिलाई हिजो आयोजित स्वागत कार्यक्रममा अध्यक्ष नेपालले समाजवादी अर्थव्यवस्थामा उत्पादनमा न्यायोचित वितरण तथा सबै क्षेत्रका नागरिकलाई समान अवसर प्राप्त हुने हुँदा गरिबी न्यूनीकरणमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उपराष्ट्रपति रामसहाय प्रसाद यादवसँग नेपालका लागि बेलायतका राजदूत निकोला पोलिटले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। लयनचौर स्थित उपराष्ट्रपति भवनमा हिजो भएको भेटमा उहाँहरूबीच नेपाल र बेलायत बीच सदियौंदेखि रही आएको घनिष्ठ सम्बन्धका विविध आयामबारे विचार विमर्श भएको थियो। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश। खुशी कसरी खुशी हुन्छ जब बाँड्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। अब बाँकी समाचार। सरकारले एसीसी प्रिमियर कपको उपाधि विजेता नेपाली क्रिकेट खेलाड़ीहरूलाई जनै 6 लाख रुपियाँका दरले पुरस्कार दिने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले क्रिकेट खेलाड़ी र मुख्य प्रशिक्षकलाई जनै 6 लाख रुपियाँ र राष्ट्रिय क्रिकेट टीमका अफिसियलहरूलाई जनै 3 लाख रुपियाँ दिने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। लोकसेवा आयोगको अनलाइन दरखास्त प्रणाली होस्ट गरिएको सरकारी एकीकृत डाटा सेन्टरमा रहेको तथ्याङ्क हराएपछि हिजो उम्मेद्वारका लागि पुनः दरखास्त आह्वान गरिएको छ। आयोगले डाटा सेन्टरबाट पहिले दरखास्त बुझाएको फारमको तथ्याङ्क हराएकाले उम्मेद्वारलाई पुनः दरखास्त दिन आह्वान गरिएको आयोगका सूचना अधिकारी देवी प्रसाद सुवेदीले जानकारी दिनुभयो। सूचना अधिकारी सुवेदीले डाटा रिकभर नभएकाले पुनः दरखास्त गर्नु परेको बताउनुभयो। 2567औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवसका अवसरमा यस वर्ष लुम्बिनी र बृहत्तर लुम्बिनी क्षेत्रमा विभिन्न कार्यक्रमको आयोजना गरिने भएको छ। बुद्ध जयन्तीका अवसरमा भोलि बुद्ध पूर्णिमामा बुद्ध जन्मस्थल लुम्बिनीमा विशेष समारोहको आयोजना गरिने लुम्बिनी विकास कोषले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। सुडानमा युद्धरत पक्षले आजदेखि लागू हुने गरी 7 दिने युद्ध विराम गरेका छन्। दक्षिणी सुडानका राष्ट्रपति साल्वा किर मेयारदिटसँगको फोन वार्तामा युद्धरत समूहका नेताले उक्त सहमति गरेका हुन्। सुडानी सेनाका प्रमुख अब्देल फताह अल बुरहान र अर्धसैनिक बल र्यापिड सपोर्ट फोर्स RSF का प्रमुखले आजदेखि एक साता युद्ध विराम गर्न सहमति जनाएको दक्षिणी सुडानको विदेश मन्त्रालयले जनाएको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा दुवै पक्षले वार्ताका लागि आफ्ना प्रतिनिधि खटाउन सहमति पनि जनाएका छन्।
अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही कोशी, मधेस र बागमती प्रदेशका केही स्थानमा मेघ गर्जन सहित हल्का वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 देखि 25 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्तमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा वैशाख 24 गते आइतबारका लागि संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान। सत्ता गठबन्धनमा आबद्ध दलको बैठकमा आगामी बजेटका नीति र प्राथमिकताबारे छलफल। देशको राजनीति र अर्थतन्त्र संकटबाट क्रमशः सुधारको बाटोमा गएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई र सुडानमा युद्धरत पक्षबीच आजदेखि लागू हुने गरी एक साता युद्ध विराम। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषाको समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।